जनताले राष्ट्रपतिलाई साथ दिएर देशभरि विद्रोह मच्चिनु पर्यो। राष्ट्रपतिले यसमा खुट्टा कपाउनु हुन्न भन्छु म। कानुन बनाएर वेश्यावृत्ति सुध्रिन्छ, बलात्कार गरेकोमा ज्यान मार्ने, एसिड खनाएकोमा ज्यान मार्ने माग गरिरहेछ, त्यो कडा कानुन बनाएर मात्रै सुध्रिन्छ। चरित्र सुध्रिनुपर्छ। दलकै कुनै कार्यकर्ताको चरित्र ठिक छैन, त्यो भाषण गर्न मात्रै पढेको हो। माओवादी हुँ भन्ने, गर्ने ठगवादी काम गर्ने, लुटवादी काम गर्ने, चोरवादी काम गर्ने। त कम्युनिस्टभित्र सबभन्दा धनी प्रचण्ड। नेपाली जनताले शासन गर्ने व्यवस्था ल्याउनु पर्यो। कुनै किसिमको प्रजातान्त्रिक अभ्यासै छैन। त्यो टेवा झिक्नु पर्यो। नेपाली मान्छेलाई डमी बनाएछ। यहाँ दलीय व्यवस्था बनाएको छ, दलीय व्यवस्था छैन। कसैको दास भन्ने प्रवृत्तिको मान्छेले मात्रै बनाएको छ। हिन्दू अधिराज्य हुनुपर्छ, ट्याबुलेसन नै नगरिकन संविधान घोषणा भयो। यो फाँसीको सजाय हुन्छ भन्ने नमुझ्ने अबुझ मूर्ख मार्गले हुन्छन्। अन्तर्राष्ट्रिय जगतमा तालका ल्याउने नेपालको राष्ट्रिय परराष्ट्र नीति नै विचलन हुने कुराहरू समेत 1 मिनटमा पास हुन्छ। त्यो जनताको बनाएको संविधान हुन्छ। त्यो आज पनि तिनीहरूले त्यसै गरेर शासन गरिरहेका छन्। के सुरु भयो? यो बदल्ने यो बदल्ने क्रम सुरु भयो। त्यो गरेनन्, राजनीति गरे, त्यसलाई पनि कमाउ थलो बनाए। राहत दिनलाई 21 लाख जनशक्ति छ नि पार्टीको। बाइबिल बाँड्न गए, त्यहाँ घर घर पीडितका घरमा बाइबिल बाँड्न गए। डाक्टर शास्त्रदत्त पन्तज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। नागरिकता विधेयकको सवाललाई लिएर नेपालको राजनीति, संवैधानिक भूमिका, यी सबै क्षेत्रहरू निकै पेचिलो ढङ्गले प्रश्न उठ्ने विषय बनेका छन् र निकै पेचिलो बन्दै गयो परिस्थिति भन्ने अहिले आम जिज्ञासा उठेको छ। यो परिस्थितिलाई र यो परिघटनालाई कसरी हेर्नु भएको छ? छोटकरीमा भन्ने हो भने यो परिस्थितिलाई प्रजातान्त्रिक अभ्यासको नगर्नु, राजनीतिमा प्रजातान्त्रिक अभ्यास नगर्नु, तानाशाही प्रवृत्ति हाबी हुनु, दलको आफ्नो दर्शन नहुनु, कुनै प्रिन्सिपल सिद्धान्तविहीन राजनीति गर्नु, अनि राजनीति गर्नुको उद्देश्य सत्ता लोभमा, सत्ताको मोहमा बसेर जसरी नि सत्तामा पुग्नु। सत्तामा पुग्ने किन भन्दाखेरि जसरी पनि आफ्नो दल र आफ्ना मान्छेहरूलाई चाहिँ धनी धनाढ्य बनाउने, यो संस्कारको राजनीति विगत 32 वर्षदेखि यो संस्कारको राजनीति भइरहेछ, जुन राजनीतिले यी सबै विकारहरू जन्माएको छ। तपाईँले यसो भन्दै गर्दा यो राजनीति नै जड हो भन्ने कुरालाई मान्ने हो भने सबै कुराको समाधान पनि राजनीति हो, सबै समस्याको हल गर्ने विधि पनि र विज्ञान पनि राजनीति हो भन्ने पनि त सत्य हो। फेरि अर्को बाटो हो फरक छुट्याइदिनुहोस्। राजनीति भनेपछि सबै त्यो तपाईँले भनेको कुरा सत्य हो। नीतिहरूमा सबैभन्दा उच्च नीति राजनीति हो। अब त्यो राजनीतिको मालिक जनता हुन्छन्। त्यस्तो राजनीतिको मालिक जनता हुन्छन्। सार्वभौम सत्ता जनतामा हुन्छ र अहिले नेपालमा राजनीतिमा सार्वभौम सत्ता उल्टो तरिकाबाट गएको छ। नेपालको राजनीतिमा जनतामा सार्वभौम सत्ता छैन। जनताले प्रतिनिधि बनाएका प्रतिनिधिले नेपालको जनताको विचारलाई प्रतिनिधित्व गर्दैन। त्यो कुन दलको हो? त्यो दलको नायिके, दलको नेता जुन हो, दलको चाहिँ अध्यक्ष जुन हो, उसले प्रतिनिधित्व गर्छ। त्यो राजनीतिको जुन सिस्टम हिँड्नुपर्ने हो नि, त्यो सिस्टममा हिँडिरहेको छैन। नहिँडिराख्नुको पछाडि निहित स्वार्थ मात्रै हो। त्यो निहित स्वार्थ नै राजनीतिको मूल जग भएको हुनाले यहाँ दलीय व्यवस्था भनेको छ, दलीय व्यवस्था छैन। लोकतन्त्र भनेको छ, जनताको अधिकार चाहिँ तानाशाही श्रीतिन जङ्गबहादुर जस्तोलाई मात्रै हातमा पुगेको छ। अनि ती श्रीतिनहरू चाहिँ त नेपाली भएर नेपालमा शासन गर्थे। यी श्रीतिनहरू त तिनका गुरु चाहिँ विदेशी छन्। विदेशीको निर्देशनमा शासन गर्नुपर्छ तिनले। त्यो विदेशीले चाहिँ उनको आफ्नो विदेशको स्वार्थको फाइदा कताबाट हुन्छ त्यो हेर्दछन्, नेपालको फाइदा हेर्दैनन्। त्यसकारण तिनीहरूको पछाडि काम गर्ने बेला नेपाली जनताको प्रतिनिधित्व गर्ने कोही मान्छे छैन। अहिले प्रतिनिधित्व संसदहरूले जनताको प्रतिनिधित्व गर्दैनन् अनि जनताले सार्वभौम अधिकारको प्रयोग गर्न पाउँदैनन्। जनताले सार्वभौम अधिकार प्रयोग, सार्वभौम कसले प्रयोग गर्छ भने त्यो संसदलाई भन्छन् यिनीहरूले। संसदलाई जनता सार्वभौम अधिकार भन्छ, जनतामा होइन संसदमा। संसद दलले तोकेको मान्छे हुन्छ, जनताले छानेको मान्छे हुँदैन।
दलले नोमिनेट गरेको मान्छे हुन्छ। अनि त्यो मान्छेले जनताप्रति प्रतिनिधित्व नगरेर दलप्रति प्रतिनिधित्व गर्छ। दलले गुट बनाएर गुटमा ठुलो गुटको नाइके जो हुन्छ त्यो नाइकेले जे भन्छ त्यही संसदमा पास हुन्छ। संसदमा चाहिँ यो विधेयक ताली ठोक भने ताली ठोक्ने, छलफलै गर्दैन, बहसै गर्दैन। नागरिकताको कुरै तपाईँले गर्न अहिले जुन उठाउनु भयो त्यो एमसीसी जस्तो नेपाललाई घातक छ भनेर नेपाली जनताले विरोध गरेका कुरा त्यो चाहिँ छोटकरीमा सर्टकटमा विधेयक पास संसदको प्रक्रिया हुन्छ नि। संसदमा त प्रक्रिया हुन्छ, विदेश जान्छ, त्यसको अध्ययन गरिन्छ, यति दिन बहस गर्न एउटालाई त्यसको विचार गर्न दिन्छ। अझ गौरवको विषय महत्त्वको विषय छ भने नेपाली जनता विद्वानहरूलाई पनि राय राख्ने ठाउँ दिइन्छ। अनि त्यो बहस भएर अन्तिम निर्णयमा आइसकेपछि बकाइदा गोप्य ठाउँमा चाहिँ पक्ष विपक्ष भएर भोट हाल्नुपर्छ। भोट हालेर आएकोलाई हुन्छ। अब नेपालको प्रक्रिया त तोकेर त्यो पार्टीको एउटा नेताले यसलाई भोट हाल भनेर सांसदलाई भोट हाल्ने, सांसदले चाहिँ भोट पनि हाल्दैन। सांसदले भनेको हुनाले अब यो पक्षमा कतिजना छ भने विपक्षको आवाज नआएको हुनाले पास भयो भने 1 मिनटमा त्यत्रो अन्तर्राष्ट्रिय जगतमा तहल्का ल्याउने नेपालको राष्ट्रिय परराष्ट्र नीति नै विचलन हुने कुराहरू समेत 1 मिनटमा पास हुन्छ। अब त्यसलाई लोकतन्त्र भनेर भनेका छन्। लोकतन्त्र होइन, यो चाहिँ सामन्ततन्त्र, यो चाहिँ अलोकतन्त्र भनौँ यसलाई चाहिँ। अब यो कुनै किसिमको प्रजातान्त्रिक अभ्यासै छैन। यो अभ्यास प्रजातान्त्रिक छैन भनेर तपाईँले भन्दै गर्दा प्रजातन्त्र भनेको यही हो भनी यो अभ्यास गरिएको छ। अब यसको दबाई के हो बताउनुहोस् त? यसको औषधि यसको दबाई चाहिँ यसलाई यो पोलिटिकल सिस्टमलाई केले अडाएछ, टेवा छन् नि त, त्यो टेवा झिक्नु पर्यो। के हो बताउनुहोस् त? यसको टेवा के हो? यसको टेवा एउटा ठुलो हाम्रो मूलथाम भन्छन् नि घरको, मूलथाम भनेको अहिलेको संविधान हो जो नेपालीले बनाएको होइन। त्यो भत्किनु पर्यो। त्यसपछिका वरिपरिका थाम भनेको विदेशी गुरुहरू हुन्। ती गुरुहरूबाट हटाएर नेपाली जनताले शासन गर्ने व्यवस्था ल्याउनु पर्यो। ती थाम पनि भत्किनु पर्यो। अनि नेपालको स्रोत साधनमा अर्को चाहिँ आर्थिक नीति विदेशीलाई लिएर आएर पस्ने उदार अर्थनीतिको नाउँमा नेपालको अर्थनीति पनि विदेशले हसुर्ने जुन व्यवस्था गरिरहेछ त्यो व्यवस्थालाई नेपालको अर्थनीति नेपालीले निधो गर्ने व्यवस्था हुनु पर्यो। अब त्यो व्यवस्था नआएसम्म, त्यस्तो व्यवस्था नबनाएसम्म यो देशको शासन नेपालीले गरेको ठहर्दैन। नेपाली मान्छेलाई डमी बनाएछ, ती डमी पार्टीका नेता जस्तो बनाएछ। त्यो बनाएर त्यसको बहुमतमा आउने चाहिँ चुनावमा चाहिँ पैसाले मत किन्ने सिस्टम बनाइसकेको छ। त्यो मत किन्ने सिस्टममा चाहिँ त्यो पार्टीका नेता अब अहिले मैले त्यो माओवादीको पुनके वर्षमान पुनले त भनेको छ हामी भ्रष्टाचारी होइन, भ्रष्टाचार त जनता भ्रष्टाचारी हुन् भनेर भनिसकेका छन्। अब नेपाली काङ्ग्रेसकाहरूले चाहिँ एउटा निर्वाचन क्षेत्रमा 10 करोड खर्च गर्नुपर्छ, 10 करोड खर्च गरेर हामीले बल्ल चिनेका छौँ। म 10 करोड खर्च गर्न नसक्ने मान्छेले नलियो हुन्छ, खर्च गर्ने मान्छे आउन्, मेरो टिकट उसलाई दिन्छु भनेको छ। अब नेपाली काङ्ग्रेस हिजो त प्रजातन्त्रको मसिया भनेर आएको, बेलायती प्रजातन्त्रको गरेको, बेलायतबाट इन्डियन प्रजातन्त्र गयो। अब नेपाली काङ्ग्रेस इन्डियनबाट अमेरिकन प्रजातन्त्रमा गएछ। अमेरिकन प्रजातन्त्र भनेको नेपाली काङ्ग्रेसले बुझेको अमेरिकन प्रजातन्त्र भनेको अमेरिकाले भन्ने गरेको दुईटा शब्द, एउटा अमेरिकाले मानव अधिकार भन्छ, एउटालाई डेमोक्रेसी भन्छ। त्यो दुईटा कुरा लिएर आउँछ। डेमोक्रेसी भनेको अमेरिकाले जे भन्यो त्यो मान्यो भने त्यो डेमोक्रेसी, अमेरिकाको डेमोक्रेसी। अमेरिकाले मानव अधिकार भनेको कुरा चीनको विरुद्ध जाऊ, अमेरिकाले भनेको रसियाको विरुद्ध युक्रेनलाई भोट हाल भनेर भने खुर्को भोट हाल्ने, त्यो चाहिँ अमेरिकन डेमोक्रेसी अहिले भएको। र यहाँनिर चाहिँ म अमेरिकामा डेमोक्रेसी छैन भन्न खोजेको होइन।
यहाँनिर स्पष्ट भन्छु, अमेरिकामा मोस्ट मोडर्न डेमोक्रेसी छ। त्यो डेमोक्रेसीको एक्सरसाइज अमेरिकन सिटिजनको लागि अमेरिका मुलुकभित्र लागू गर्छ। पर्फेक्ट डेमोक्रेसी बुझ्नलाई अमेरिकै जानुपर्छ। तर अमेरिकाले अरू देशमा जुन परिचालन गर्छ त्यो एक नम्बरको डिक्टेटर तानाशाही, एकदलीय तानाशाही भन्दा पनि उग्र तानाशाही काम गर्छ। त्यसमा डेमोक्रेसी काम गर्दैन भनेर जान्छ दुईटा शब्द, एउटा डेमोक्रेसी, एउटा ह्युमन राइट। नेपालमा प्रचण्डहरूले 17,000 मान्छे मारे, अमेरिकाको भनेको मान्यो भने त्यसलाई माफी भयो, कुनै लाइन मुद्दा चल्दैन। उदाहरणको लागि बालकृष्ण ढुङ्गेललाई लिन सकिन्छ, अदालतले पनि त्यो दोषी प्रमाणित गरेकोलाई चाहिँ लान्छ। उदाहरणको निमित्त अहिलेको स्पिकर भने अदालतमा मुद्दा छ, जान मानेको छ, त्यसलाई अमेरिकाले सपोर्ट गरिदियो भने त्यो चाहिँ निरपराधी ठहर्छ। अब यो यस्तो राजनीति नेपालमा मात्रै छ कि, यस्तो तल्लत गिरेको राजनीति नेपालमा मात्रै छ। त्यही राजनीतिलाई लोकतन्त्र भनेर, त्यही राजनीतिले इकोनोमी माथि बढाइदिन्छ भनेर, त्यही राजनीतिले प्रत्येक व्यक्तिलाई रोजगार दिन्छ र नेपालमा रोजगारयुक्त मान्छे हुन्छन् भनेर जुन राजनीतिले 1 करोड नेपालीलाई विदेश गएर बस्न बाध्य बनायो, त्यही राजनीतिमा फेरि त्यो यो देश तिनैबाट त्यही राजनीतिबाट हुने भनेर कल्पना गर्ने, त्यो असम्भव सपना देख्ने अथवा आँखा चिम्लेर कसैको दास बन्ने प्रवृत्तिको मान्छेले मात्रै बनाएको छ। अब अहिले नेपालको एउटा गुट अथवा एउटा खाने गुटको राजनीतिमा भन्नुहुन्छ भने नेपालमा सबै दलको मिलाएर 21 लाख जनता दलका सदस्य छन्। अब ती 21 लाख मध्ये आधा जनता दलको सदस्यता नलियो भने सुरक्षापूर्व घरमा बस्न पनि नपाइने, असुरक्षित भएको नाताले आधाभन्दा बढ्ता दलका सदस्य चाहेर भएका छन्, आधा जति दलका सदस्य डरको कारणले भएका छन्। अब तिनीहरूले कुनै पनि अवस्थामा चाहिँ चुनावका बेलामा चाहिँ दसैँ आयो भनेर भोज खाने काममा चाहिँ भोट हाल्ने बनाएको छ। त्यो संस्कार यी दलले नेपालमा ल्याएको हो। जुन संस्कारको थालनी निर्वाचित भएर 7 वर्ष भइसकेको 5 पदावधि सकिएका मान्छेलाई पुनर्स्थापित गरेर त्यसले संविधान खारेज गर्ने। अब लोकतन्त्रको थालनी यसरी भयो। जुन जनमत सङ्ग्रहले एउटाले भोट हालेर लिएर आएर यसलाई पास गर्ने कि नगर्ने भनेर निर्णय गर्नुपर्ने ठाउँमा त्यो भइसकेपछि त्यो जवाब जनताले उठाइसकेपछि जनताले उठाएछ हैन संविधान बनाएपछि हामी संविधानमा के गर्छ घर घरै पुर्याएर गर्छौं भनेर एउटा सांसदलाई एउटा निर्वाचन क्षेत्र दिएर 2 दिनको अवधि दिएर यो संविधान निर्वाचन क्षेत्रमा पुर्याए। निर्वाचन क्षेत्रमा खुलेआम 100% ले चाहिँ नेपाल हिन्दू अधिराज्य हुनुपर्छ र नेपाल संघात्मकता हुनु हुँदैन, यो दुईटा कुरामा 100% ले आवाज उठाए। त्यो आवाज उठाएको बोराएपछि बोरा नखोलिकन त्यसलाई ट्याबुलेसन नै नगरिकन संविधान घोषणा भयो। अहिलेको संविधान घोषणा भएको त्यो संविधान अनि त्यो जनताले बनाएको संविधान हुन्छ, त्यो जनताले बनाएको संविधान हुन्छ। त्यो जुन संविधानलाई अथोरिटी नभएको अनिर्वाचितले मरेको संसदबाट चाहिँ अन्तरिम संसद बनाएर अन्तरिम संविधानलाई बाट बनेको भनेर एउटा व्यक्तिले चापा जम्मा 4 वटा दलका 4 वटा व्यक्तिले मनोनित गरेका व्यक्तिले यो संविधान बनाएका हुन्। आज पनि तिनीहरूले त्यसै गरेर शासन गरिरहेका छन्। यसलाई करेक्सन गर्नुपर्छ भन्ने तपाईको करेक्सन गर्ने विधि के हो बताउनुस् त? करेक्सन कसरी हुन्छ त? यो त लागू भइसक्यो, गणतन्त्र कार्यान्वयनमा छ भनिराखेका छन्, संघीयता कार्यान्वयनमा गइसक्यो भनिसकेका छन्। अब यसलाई संस्थागत विकास र समुन्नत तर्फ लानुपर्छ भनेका छन्, अधोगतितर्फ गइ छ भनेपछि अब पेचिलो स्थिति त छ नि त। जस्तो राष्ट्रपतिको यो घटनाले एउटा फरक किसिमको सन्देश दिइराखेको यसैको अब राष्ट्रपतिको यो घटना नागरिकताको घटना यो थालनी हो भन्छु म। अब यो सुरु भयो। के सुरु भयो? यो बदल्ने क्रम सुरु भयो। यसमा यो संविधान चाहिँ नेपालको हितको निमित्त छैन, नेपालीको कल्याण गर्ने खालको छैन, नेपालीमा प्रजातन्त्रको जग बसाउने आधार पनि यो संविधानमा छैन, प्रजातान्त्रिक अभ्यास गराउनलाई कुनै दल तयार छैन। प्रजातान्त्रिक अभ्यास गराउनु त दलले हो नि। उदाहरणको लागि अहिले चाहिँ नेपालमा यो कोभिड-19 यति व्यापकसँग बढ्यो,
त्यो व्यापकसँग बढेको बेलामा नेपालमा जम्मै सीमा वरिपरि सीमाका स्थानीय इकाइमा भएका नेपालका सबै दलका कार्यकर्ता ती इकाइमा गएर त्यहाँ सेक्युरिटी दिएर त्यहाँ 1 हप्तासम्म 15 दिनसम्म तिनीहरूलाई त्यहाँ बसाएर चेकअप गरेको भए नेपालमा फैलिनै थिएन। त्यो गरेनन्, राजनीति गरे, त्यसलाई पनि कमाउथलो बनाए, कमाउने अवसरलाई 10 अरबभन्दा बढ्ता खर्च गरे, आधा पनि त्यो सदुपयोग नभएको भेटियो। भने दलले डेमोक्रेटिक प्र्याक्टिस गरेको छैन भनेर नेपालमा चाहिँ भैँचालो आयो, भैँचालोमा हजारौँ मान्छे हताहत भए, घर भत्के, त्यो गरे। त्यसमा राहत दिनलाई 21 लाख जनशक्ति छ नि पार्टीको, सबै जनशक्ति त्यहाँ परिचालन गरेर लगेको भए नेपालमा चाहिँ त्यो राहत कुनै विदेशीको सहयोग नलैकन कन्स्ट्रक्सनमा बाहेक विदेशीको सहयोग नलिकन नेपालीले देन तत्कालै हुन्थे। तर त्यसको अवसरको फाइदा लिएर यी दलले के गरे, बाइबिल बाँड्न गए, त्यहाँ घर घरै पीडितका घरमा बाइबिल बाँड्न गए। बाइबिल बाँड्ने चाहिँ बाहिरका यिनीहरूले इजाजत दिएका यिनका गुरुका चेलाहरू आए, आफ्ना कार्यकर्तालाई यसलाई समावेश गरेन। उदाहरण म दिन्छु। अब अर्को उदाहरण तपाईँलाई दिउँ। नेपालमा चाहिँ जाति जनजाति गरिब पिछडिएका घरविहीन मान्छेहरू सुकुम्बासी कति छन् तिनलाई चाहिँ राहत दिने भन्ने हिसाबमा चाहिँ 21 लाख त्यो त्यस्तो मान्छेको जनसङ्ख्या नेपालमा 4 लाख 5 लाख छ। अब मान्छेलाई आरक्षणतिर गएछन्, तपाईँलाई चाहिँ आरक्षण गएछ, दलित भनेर चाहिँ नामाकरण गरेर दलितको चाहिँ गरेछ। त्यसले दलितले 5 वटा स्वास्नी ल्याएछ, ल्याउने चलन भएका संस्कार छन्। दलितले काम गर्दैन, दिनभरि रक्सी खान्छ, पैसा भएछ रक्सी खान्छ, काम गर्दैन, पैसा सकिएपछि ज्यामीकुली काम गर्न जान्छ। अनि त्यो चाहिँ अवस्था भएपछि उसलाई धर्म संस्कार संस्कृतिको कुरा थाहा छैन, नैतिकताको कुरा थाहा छैन, चरित्रको कुरा थाहा छैन। त्यसलाई उठाएर आर्थिक रूपले सम्पन्न, शैक्षिक रूपले शिक्षित अनि चरित्रवान मान्छे बनाउनलाई 21 लाख दलका कार्यकर्ताले, एउटा दलले 2 जना मान्छेलाई 3टा घर, धेरै पनि 3टा घर 5 वर्षसम्म लगातार घरमा गएर पढाउने, हेर्ने, दुखाउने, त्यो गर्ने गरेर रोजगार दियो भने यहाँ चाहिँ घर बनाएर दिएर ती सुध्रिन्छन्। कानुन बनाएर वेश्यावृत्ति सुध्रिन्छ। हत्या ज्यान मार्ने, बलात्कार गरेकोमा ज्यान मार्ने, एसिड खनाएकोमा ज्यान मार्ने माग गरिरहेछ। त्यो कडा कानुन बनाएर मात्रै सुध्रिन्छ। सुध्रिनु त चरित्र सुध्रिनुपर्छ। दलकै कुनै कार्यकर्ताको चरित्र ठिक छैन, तिनलाई पनि फेरि चरित्र सुधार्ने काममा लागेको छैन। अनि गरिब कहाँबाट निवारण हुन्छ? गरिब त एक घरमा दलका एक जना गएर 5 वर्षसम्म कन्टिन्यू त्यसको रोजगार के गर्ने, चाह के, उसको इन्ट्रेस्ट केमा छ, उसको के विषयमा चाह छ, के उसलाई के को अभाव छ, उसले उत्पादन गरेको बिक्री नभए भए बिक्री वितरण गर्ने दलका कार्यकर्ताले गराउनु परेको छ। उसले उत्पादन गर्ने सिप छैन भने दलले सिप सिकाइदिनु पर्यो। उसले उत्पादन गर्ने ठाउँमा चरित्र ठिक छैन भने चरित्र मिलाउनु पर्यो। घर झगडा छ भने घर मिलाउनु पर्यो। मैले भने नि 2टा कार्यकर्ताले जोडेर काम गर्नुपर्छ। 2टा कार्यकर्तालाई जम्मा 3टा घर दिनुपर्छ। चीनले गरिबी निवारण गरेको यी माओवादी भन्नेले थाहा छैन चीनमा कसरी गरिबी निवारण भयो भन्ने कुरा। चीनले यत्रो आर्थिक उन्नति कसरी गर्यो भन्ने थाहा छैन तिनलाई। त्यो भाषण गर्न मात्रै पढेको हो। अरबपति मान्छेको पछाडि लाएर ठेकेदार आफ्नो बनाएर अनि त्यो दललाई चाहिँ अरबपति बनाउने मात्रै, दललाई करोडपति बनाउने मात्रै, दललाई चाहिँ अवसर दिने मात्रै, नातागोतालाई चाहिँ एम्बेसेडर त्यो स्थानीय इकाइमा जाने, तिनलाई घुस खाने, भ्रष्टाचार गर्ने, गरेकोलाई मिना गर्ने, त्यसकै लागि हो दल गठन भएको। दल व्यवस्था किन चाहियो? यस्तो गर्ने हो भने दलीय व्यवस्था किन चाहियो? जबकि दल भनेर घोषणा गरेको छ, नो दल इज देयर, कुनै दल छैन नि नेपाल। त्यसका बावजुद नेपाली काङ्ग्रेस अमेरिकाको क्यापिटलिजम बोल्ने, माओ या वान पार्टी डिक्टेटरसिपको नै सुने, त्यहाँ फोटो झुडाउने, लेनिन, स्टालिन, कार्ल मार्क्सको फोटो झुडाउने, अनि माओको फोटो झुडाउने,
अनि हामी माओवादी हौँ भन्ने गर्ने, ठगवादी काम गर्ने, लुटवादी काम गर्ने, चोरवादी काम गर्ने। माओले त एउटा आफ्नो सिपाही हिँड्दाखेरि एउटा काउलीको बिरुवा खुट्टाले टेकेर भाँचियो भने त्यसको क्षतिपूर्ति त्यसबाट त्यो तल्लोबाट क्षतिपूर्ति दिन्थ्यो। त्यति जनताको केयर गर्थ्यो। हरेक गरिबलाई पार्टीका कार्यकर्ताले निकालेको छ। त्यो सोच जनताको सियो पनि नल्याऊ भन्ने माओको त आदेशै थियो नि त त्यो खालको। हो, जनताको त्यसै केही पनि नल्याऊ भन्ने माओ छेटङको के पनि तिनलाई त दिने मात्र विचार थियो। हो, अब त्यो चिजलाई नबोकेर तर यहाँ त भयभरको सबै थोक भेला गरेर थुपाएर भनेको चाहिँ माओवाद हो भन्ने उडाइदिए। यहाँ राजनीति त्यस कारणले त्यो बुझ्ने मान्छेले त्यसलाई माओवाद नभनेर खाओवाद भन्न थालेको। भन्न थालेका पनि छन् मान्छेले, खाओवाद भन्न थाले हामीलाई भनेर प्रचण्डले पनि अस्ति कहिले कहाँ भन्दै हुनुहुन्थ्यो, उहाँहरूले पनि सुन्नु भएको छ। यो होइन, उहाँले नि खाने मान्छे सबभन्दा ठुलो खाने थियो भने कम्युनिस्टमा वर्ल्डको लिडरको कम्युनिस्टमा कम्युनिस्टले एनालाइसिस गरेको नेपालको कम्युनिस्ट वर्ल्डमा सबभन्दा धनी त कम्युनिस्टभित्र सबभन्दा धनी प्रचण्ड। पन्तजी यो बडा प्रष्टवक्ता हुनुहुन्छ तपाईँ, लामो समयदेखि विभिन्न कालखण्डका घटनाक्रमहरूलाई पनि हेर्नु भएको छ, नेपालको इतिहासलाई हेर्नु भएको छ, परराष्ट्रसँग जोडिएका सवालहरूलाई हेर्नु भएको छ। तपाईँ एउटा भुक्तभोगी व्यक्तित्व हुनुहुन्छ। तपाईँले एउटा संवेदनशील कुरा गरिदिनु भयो कि यो जे व्यथिति छ यसको अब यो कोर्स बदलिने बाटोतर्फ सुरुवात भएको छ। त्यो सङ्केत राष्ट्रपतिलाई गिजोल्ने जुन यिनीहरूले गरे त्यहाँबाट त्यो सन्देश गएको छ भन्ने तपाईँले भन्नुभयो। सम्भावनाहरू कस्ता छन् अब बताइदिनुहोस् त। राष्ट्रपतिका अगाडि जुन खालको चुनौती खडा भएको छ, यो नागरिकता विधेयक पास गर्नु हुँदैन, यसलाई प्रमाणीकरण गर्नु हुँदैन भन्ने जनताको आवाज छ र यो गर्नु हुँदैन। तर त्यस पछाडि के गर्ने भन्दा कतिपयले राष्ट्रपतिले बरु राजीनामा दिनुपर्छ भनेका छन्, कतिपयले राष्ट्रपतिले यसलाई दराजमा थन्काइदिनुपर्छ भनेका छन्, कतिले राष्ट्रपतिले अब यो गर्नुपर्छ र ठिक लाउनुपर्छ यिनीहरूलाई भनेका छन्। मान्छेका विभिन्न खालका कोणहरूबाट यस्ता कुराहरू आइराखेका छन् समाधानका सवालमा। तपाईँ के सुझाव दिनुहुन्छ? राष्ट्रपतिले के गर्नुपर्छ, के आवश्यकता हो? दुईटा कुरा छन् यसमा। राष्ट्रपतिले छिटो गराएर छिटो किसिमको देशको माया नै गर्ने हिसाबले हो भने राष्ट्रपतिले जुनसुकै अप्रिय घटना, अप्रिय कदम चाल्न पर्यो भने अप्रिय कदम चालेर प्रिय वातावरण बनाउनलाई चाहिँ क्विक प्रिय वातावरणमा जान सक्ने भयो भने जनताले यो आउँदो चुनाव अगाडि नै जनताले राहत पाउँछन् र यो चुनावले र्याटिफाई गर्छ त्यसलाई। यो चुनावलाई चाहिँ जान्छ सबभन्दा छिटो हुने माध्यम त्यो। त्यसलाई शुद्धिकरण गर्ने चुनाव पनि आखिरी नजिकै छ। त्यसलाई शुद्धिकरण गर्ने चुनाव नजिकै छ। त्यही चुनावलाई प्रयोग गर्नु र त्यो चुनाव अगाडि नै यी काम गरेर अप्रजातान्त्रिक मुलुकलाई प्रजातान्त्रिकतिर लैजानु पर्यो। एउटा अब यसलाई लोकतन्त्र भन्नेलाई अलोकतान्त्रिक भएको छ, त्यसलाई लोकतान्त्रिक बनाउनु पर्यो। भले मैले लोकतन्त्र र प्रजातन्त्रमा ठुलो अन्तर देखाएको छु, मैले देख्छु। लोकतन्त्र त्यो छुट्टै विषय छ, मैले धेरै लेखेको छु लोकतन्त्र के हो र प्रजातन्त्र। आगामी दिनमा ठुलो बहस गरौँला यस सन्दर्भमा। अब त्यो चाहिँ अवस्थाबाट खराबमा एक जम्प लाएर राष्ट्रपतिले असलतिर लयो भने राष्ट्रपतिलाई यो नेपालले सधैँभरि जय जय गर्छ। उनी मरेपछि पनि जय जय गरिराख्छ, किनभने यो अत्यन्त कठोर अवस्थामा नेपाल छ, अत्यन्त विकराल अवस्थामा नेपाल छ, अत्यन्त गरिबीले सताइएको अवस्थामा छ, जाति बिचमा द्वन्द्व मचिएको अवस्थामा छ। यो नचाहिने कुराहरू भएर बसेको छ। कुनै नेपाली हामीलाई चाहिएको के हो भने कुनै पनि नेपाली अशिक्षित नहोस्, कुनै पनि नेपाली गरिब नहोस्, कुनै पनि नेपालीले रोजगारविहीन नहोस्। यी 3-4वटा महत्त्वपूर्ण कुरा चाहिँ दलीय व्यवस्था आइसकेपछि दलका सदस्य भएका कार्यकर्ताले को चाहिँ गरिब छन् त्यसको लिस्ट बनाउँछ, को अशिक्षित छन् त्यसको लिस्ट बनाउँछ, को चाहिँ रोजगारविहीन छन् त्यसको लिस्ट बनाउँछ। लिस्ट बनाएर पार्टीले 2टा मान्छेले 3टा घरमा चाहिँ त्यसलाई 5 वर्षभित्र पुरा गर्ने। एउटा चुनावले त 5 वर्ष छान्छ नि। 5 वर्षभित्र पुरा गरेर जिम्मेवारी दिन्छ। त्यो जिम्मेवारी गरेर जसले जिम्मेवारी वहन गर्छ त्यो पार्टीमा माथिल्लो तहमा ओहदामा तान्दै लैजाने, ठुलो मान्छे बनाउनै लैजाने पार्टीमा। त्यो जिम्मेवारी वहन गर्ने काम कुरा चाहिँ नगर्ने यो अहिलेको पद्धति हुन्छ। त्यो गर्नेमा लयो भने राष्ट्रपतिको यो काम चाहिँ तुरुन्त जाने अवस्थामा छ। त्यो सजिलो बाटो हो। एकपटक 4जना मान्छेले गाली गरेर 3 करोड मानिसको एकैसाथ उद्धार हुन्छ।
त्यो कदम। अब दोस्रो कदम के हो भने राष्ट्रपतिले जनताले अहिले उठाइराखेका नेपालका जनताले यो गलत भयो भनेर चाहिँ उठाइराखेको कदम उठाइराखेकोमा चाहिँ राष्ट्रपतिले जनतालाई जसरी साथ दिइरहेछन् अहिले जनताले राष्ट्रपतिलाई साथ दिएर देशभरि विद्रोह मच्चिनु पर्यो। देशभरि स्पष्ट मागसित विद्रोह मच्चिनु पर्यो। यसको विरोधमा खडा भएका नेपालमा अहिले 80वटा पार्टी दर्ता भएछ करिब। त्यो दर्ता भएको 80वटा पार्टीमा त 5वटा पार्टी मात्रै त छन् नि दलमा भएर सत्तामा जाने, त अरू त सबै यसको विरोधमा छन्। ती विरोधमा भएका सबै पार्टी एक ठाउँमा आउनु पर्यो। यसलाई सहयोग गर्नु पर्यो, राष्ट्रपतिले सपोर्ट गर्नु पर्यो। राष्ट्रपतिको यो कदमले जम्मै संविधान, अनि यो संविधान खारेज गर्नु पर्यो। खारेज गर्नु नि सिम्पल छ, किनभने हाम्रो इतिहासले स्पष्ट दिएको छ, मरेको संविधान बिउताएर बिउताएको संविधानले भएको संविधानले नासेर अनि व्यवस्था नासेर नयाँ व्यवस्था घोषणा गरेको। अब यो अहिलेको संविधानमा चाहिँ त्यो चाहिँ जीवित संविधानलाई मारेर त्योभन्दा पहिलेको, अब यो पोलिटिकल साइन्समा एउटा सिद्धान्त हुन्छ, इन्टरनेसनल लमा एउटा सिद्धान्त हुन्छ, जुन सिद्धान्तलाई चाहिँ एक्लिप्स थ्योरी भन्छ, ग्रहण त्यो सिद्धान्त भन्ने। ग्रहण सिद्धान्तमा के हुन्छ भने कुनै राजनीतिक व्यवस्थामा चाहिँ त्यो व्यवस्था असफल भयो भने त्यसभन्दा पूर्वकालाई पिकअप गरेर स्वतः लागू हुन्छ भन्ने छ। त्यो स्वतः लागिरहेपछि अहिलेको संविधान खारेज भयो 2047 संविधान स्वतः खारेज हुन्छ। 47 संविधानमा त यी सबै समाधान गर्ने बाटो छ। 47 संविधानलाई रेटिफाई गर्नको लागि चाहिँ आउँदो चुनावलाई प्रयोग गर्ने, जनमतै गरे पनि हुन्छ। त्यही चुनावलाई संसदको उम्मेदवार चाहिँ एउटा भोट चाहिँ जनमतमा यो पक्षमा कस्तो हाल्ने भनेर क्वेसन एन्सर दिनेमा राखिदियो भने यो चाहिँ आउँदो 4 महिनाभित्र नेपालमा सबै सुधार एकमुष्ट सुधार हुन्छ। यो सुधार गर्नलाई नेतृत्व अब राष्ट्रपतिले जसरी कदम चालेको छ, राष्ट्रपतिलाई जनताले सहयोग गर्नुपर्छ। राष्ट्रपतिले खुट्टा कमाउनु हुँदैन। तपाईले नियालिराख्नु भएको छ, विगत लामो समयदेखि बोली पनि राख्नु भएको छ, खबरदारीका आवाजहरू पनि दिइराख्नु भएको छ, उपयुक्त समयमा सरसल्लाहहरू पनि तपाईँले दिइराख्नु भएको छ विभिन्न माध्यमबाट। राष्ट्रपतिले जुन खालको परामर्श गर्नुभएको छ र परामर्श थाल्नु भएको छ, यी परामर्शहरू हेर्दा, राष्ट्रपतिले लिएका परामर्शहरूलाई हेर्दा, त्यहाँ पुगेका पात्रहरूलाई हेर्दा, त्यहाँ पुगेर गरेका पात्रहरूले गरेका छलफलहरू, बाहिर आएका कुराहरू हेर्दा राष्ट्रपति यो ठाउँमा उभिन सक्नु होला या उभिनु होला भन्ने प्रश्न छ। तपाईँ यसमा विश्वस्त हुनुहुन्छ, यसमा उभिनुहुन्छ राष्ट्रपति? त्यो खालको एक्सर्साइज राष्ट्रपतिले गरेको देखिन्छ या देखिँदैन? के देखिन्छ बताउनु? मेरो ख्यालमा राष्ट्रपतिले अब यसमा राष्ट्रपतिले देशको चिन्ता गरेको, हामी नेपाली नागरिकले हामीले त बिना तलब चिन्ता गरेका छौँ। देशको माया छ हामीलाई, अरू केही पनि छैन। राष्ट्रपतिले त्यो माथि त्यो देश जोगाउने भन्ने शपथ खाएर तलब पनि खाएको राष्ट्रपति हो नि त, हैन? त्यो राष्ट्रपतिको जिम्मेवारी हाम्रो भन्दा बढी हुन्छ। हामीले राष्ट्रपतिलाई चाहिँ सपोर्ट गर्छौँ यस्तो किसिमको कुरा। राष्ट्रपतिले यसमा खुट्टा कमाउनु हुन्न भन्छु म। ठिक छ, तपाईँको महत्त्वपूर्ण समयमा एउटा सुझाव गइराखेको छ। अलिकति अन्तर्राष्ट्रिय परिस्थितिसँग म तपाईँलाई जोड्छु। सङ्क्रमणकालीन न्यायकोसँग सम्बन्धित विधेयक पनि संसदमा छ। अहिले भटाभट विधेयकहरू आइरहेका छन्। यसमा नेकपा एमालेको आपत्ति पनि छ। प्रचण्डजीहरूलाई, यो गठबन्धनवालाहरूलाई यो नगरी नभएको स्थिति देखिन्छ र गठबन्धनका नेताहरू के भन्दैछन् भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई लिएर अन्तर्राष्ट्रिय घेराबन्दी छ हामीलाई भन्ने खालको देव गुरुङहरूले यस्तो अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक जो ल्याइएको छ यसले पीडितहरूलाई न्याय देला भन्ने अर्को विषय पनि उब्जेको छ। यो गुरुङको त्यो अभिव्यक्ति, यो विधेयकको नियत बताइदिनुहोस् त। अब यो तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यसको जवाब धेरै लामो हुन्छ
अब यो अहिले छोटकरीमा चाहिँ भनेर यो कुरा आम जनताले श्रोताले बुझ्छन् जस्तो मलाई लाग्दैन। अब यसमा तपाईको यसलाई छुट्टै एउटा बहसको विषय हो यो मात्रै। यसमा चाहिँ छोटकरीमा अब यो युद्ध अपराधसँग सम्बन्धित छ। अब सम्बन्धित कुरा एउटा के छ भने अब यसलाई माओवादीहरूमा 10 वर्षभित्र अपराध नगर्ने मान्छे माओवादीमा छैनन्। थोरै धेरै अपराध सबैले गरेका छन्। अब नेपालमा फाँसीको सजाय दिने कानुन छैन। कानुन छैन हैन, संस्कारै छैन। हाम्रो वैदिक मान्यताको वैदिक शासन व्यवस्थाको कुरा हो। वैदिक शासन व्यवस्था भनेको कस्तो शासन व्यवस्था हो भने मृत्युदण्ड त्यसमा दिइन्न। किन भन्दाखेरि मृत्युदण्ड जुन कुरा बिगारेर फेरि बनाउन सकिन्छ त्यसलाई वैदिक शासनले मान्छ। जुन कुरा बिगारेर फेरि बनाउन सकिँदैन त्यसलाई गर्न हुँदैन भन्छ। अथवा यसलाई अझ स्पष्ट पारौँ, तपाईको घर भत्काइदियो सरकारले दण्ड स्वरूप भनेदेखि त्यो घर भत्काउन मिल्छ। किनभने त्यो घर भोलि गल्ती भएछ भने फेरि बनाइदिन सक्छ सरकारले। तर तपाईलाई फाँसी दियो भनेर भोलि त्यो निर्दोष मान्छेलाई फाँसी दिएको छ भने फेरि फाँसी दिएर त्यो मान्छेलाई बिउताउनु त सक्दैन। त्यसकारण वैदिक धर्मले वैदिक राजनीतिले यसलाई फाँसीको सजाय नदिने। फेरि वैदिक धर्मको सनातन धर्मको एउटा मात्रै स्वतन्त्र देश नेपाल हो। नेपालले कहिल्यै पनि चाहिँ कसैको उपनिवेश नबनाएर बसेको देश हुनाले त्यो वैदिक संस्कारलाई जोगाउन पनि यहाँ फाँसीको सजाय हुँदैन। यो फाँसीको सजाय हुन्छ भने नमुझ्ने अबुझ मूर्ख मार्गले हुन्छन्। अर्को कुरा, पश्चिमी जगतमा फाँसी ऐन नियम कडा बनाउने भनेको जनतालाई तर्सोमा राख्नु हो नि। पुलिस धेरै हाल्ने, आर्मी धेरै हाल्ने, बन्दुक धेरै जम्मा गर्ने, अनि त्यसपछि कानुन मृत्युदण्डसम्मका कडा कानुन गर्ने, सबै सम्पत्ति जफत गर्ने, अनि नातागोतालाई लोग्ने स्वास्नीलाई पनि जेल हाल्ने, लोग्नेको अपराधमा स्वास्नीलाई, स्वास्नीको अपराधमा जेल हाल्ने, बाउकोमा छोरालाई जेल हाल्ने, यस किसिमका अनैतिक धर्म विरोधी कामहरू वैदिक संस्कारमा हुँदैनन् र त्यो कामहरू चाहिँ गराउनलाई मद्दत गर्छ यो अहिलेको परिपाटीले अथवा पश्चिमी परिपाटी भन्नु, अथवा यसलाई कडा कानुन चाहिन्छ भनेर माग गर्ने। अब तपाईले भन्नु नि, अब यो बलात्कारको कानुन त कडा भने अब फाँसीको एउटा स्टेप बाँकी छ। त्यो पनि आवाज त उठिरहेको, आवाज उठिरहेछ। तर बलात्कार रोकियो त। अनि मानिस आत्तिएर नेपालमा 60,000 मान्छेले 5 वर्षमा आत्महत्या गरेका छन्, आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्। मानिस कति छटपटाएछ, कति आत्तिएछ, उपाय बाटो नदेखेपछि अन्तिम अवस्थामा जाने हो त्यो मान्छे। बलात्कारको यत्रो कडा नियम बनाइसकेपछि बलात्कार डबल ट्रिपल गर्दा गर्दै आमालाई बलात्कार गरेको आइसक्यो, बहिनीलाई बलात्कार गरेको आइसक्यो। त्यो रोक्नलाई कानुनले रोक्दैन के। त्यो रोक्नलाई नैतिकता चाहिन्छ, चरित्रवान समाज चाहिन्छ। चरित्रवान बनाउनलाई तपाईँ शिक्षा पद्धति बदल्नुपर्छ। तपाईँ यी पार्टीका कार्यकर्ताले चरित्र कसरी सुधार्ने भनेर जानु, तिनकै चरित्र छैन, तिनले त सक्दैनन्। तैपनि चरित्र कसरी सुधार्ने भनेर जान सक्नुपर्छ। त्यो अवस्थामा जाने एकातिर यसको पाँचो हो भने अर्को तपाईँको प्रश्नको कुरा के भने यिनीहरूले विदेशीले यिनीहरूको माओवादीको जति छन् कार्यकर्तालाई अब 17 लाख, मेरो ख्यालमा 10 लाखभन्दा बढी छन्। त्यो त्यसबाट सताइएका र भएका सबै किसिमको। अब त्यो सताइएका र भएकालाई माओवादीको सबैभन्दा अपराध धेरै गर्ने माओवादीको अपराध गरेर पार्टी धनी हुने, पार्टी धनी भएपछि कार्यकर्ता पाल्ने, कार्यकर्ता धेरै भएपछि चुनाव जित्ने बल प्रयोग गरेर। यो पद्धतिको विकास माओवादीबाट गिरिजाले सिके, गिरिजाबाट एमाले सिक्यो। अहिले फुटेकाको छोडिदिउँ, यो 3वटा मेजर किसिमको यो चाहिँ सिकेको अवस्थाबाट आएर जति अपराधी छन् सबै अपराधी गेछन्। नेपाली काङ्ग्रेसमा जाने मान्छे त प्रजातान्त्रिक अभ्यासको मान्छे थियो नि त। त्यो मान्छे गर्ने मान्छेले चाहिँ इँटा भट्टीमा लगाएर मान्छे चाहिँ जिउँदै मान्छेलाई पोल्छ। त्यो त
पत्रकारलाई जिउँदै खाल्टो खनेर गाड्ने माओवादीले मात्रै गर्न सक्ने काम हो नि त। त्यो नेपाली काङ्ग्रेसले गर्यो नि, गर्यो। अफ्ताब आलमले गर्यो। यस्ता सबैले सिक्यो। त्यो नेपाली काङ्ग्रेसले पहिले सिक्यो। नेपाली काङ्ग्रेसको गिरिजाले 50,000 सेना राजा विरोधीमा खडा गर्नलाई पार्टीका कार्यकर्तालाई चाहिँ माओवादीमा पठाउने त गिरिजा नै हो नि। अनि नेपाली काङ्ग्रेस र माओवादीमा के फरक आयो त? अब यसबाट मात्रै चुनाव जितिने रहेछन् थाहा पाएपछि फेरि एमाले पनि त्यो हत्या हिंसाबाट आएको हो, तर त्यति धेरै नगरेर आएको नमुना मात्रै देखाएको हो भन्ने अवस्थामा आएको। त्यो नेपालीले पनि त्यो नभइकन चुनाव नजितिने त्यसले पनि अनुकरण गर्यो। अब अहिलेको राजनीति त्यस्तो खराब चिजलाई संरक्षण कसले दिएको छ? अहिलेको संविधानले। त्यो संरक्षण दिएको अहिले तपाईँले विधेयक जुन चाहिँ लिएर आइरहेछ त्यो विधेयकमा यी दल माओवादी, खास गरेर माओवादी र अपराध गरेका अरू दल जति छन् यिनीहरूले त्यो दलबाट आफू उम्कने वातावरणको विधान बनाउन खोजेका छन्। अहिले ऐन जुन तपाईँले भन्नुभएको छ तिनीहरूलाई उम्किने, आम माफी पनि दिने, जेलमा पनि नहाल्ने, आजीवन जेलमा पनि नहाल्ने, अथवा अर्को चाहिँ अन्तर्राष्ट्रिय जगतले आफूले भनेअनुसार काम नगर्ने हो भने तिनले फेरि समातेर त्यो बल्छी हातमा लिएर बसेका छ, तिनले समातेर हेगमा लगेर बसाउने कामको इन्डियाले पनि लिएछ लगाम, अमेरिकाले पनि लिएको छ, युरोपियन देश सबैले लिएका छन् हैन। अब प्रचण्ड अहिले यही लगाम विदेशीको हुनाले प्रचण्ड सबै देशमा जान सक्दैन। जानलाई मलाई सुरक्षा ग्यारेन्टी देऊ भने स्वास्थ्य उपचार गर्न जान्छु भनेर अमेरिका गए। जापानले चाहिँ लिएर सुरक्षा ग्यारेन्टी नपाइकन जापान पनि गएको छैन। इन्डियाले त उखाएको इन्डियाको सिपाही नै हो, इन्डियाले त सुरक्षा ग्यारेन्टी गर्ने नै भयो। अब पैसा लगाएर त्यो लुटेको पैसा लगाएर राखेको अरबको कुन मुलुक हो त्यसमा चाहिँ परिवारसहित त्यो चाहिँ छोरा मरेपछि त्यसलाई खाता बदल्नलाई परिवारसहित जाने बेला त्यो देशले सुरक्षा दियो। त्यही होटलमा सम्म जान, त्यही होटलबाट खाता बदलेर आउनु मात्रै। अनि यस्तो अवस्थाकोले अहिले यिनीहरूले उनी छँदै उनी सत्तामा छँदै हतारमा कानुन किन बनाउनु पर्छ? पहिले त आफूलाई जोगिनलाई पहिलो नीति यिनीहरूले के लिए भने, तपाईँ यो कानुनको कुरा गर्नुहुन्छ भने पहिलो नीति त यिनीहरूले के लिए भने यसलाई आफू बाँचेसम्म पासै नगर्ने, कानुनै नबनाउने हो भने। अब अहिले 63बाट अहिले कति वर्ष भइसक्यो भन्नुहोस् त? अहिले यिनीहरू शान्ति सम्झौतामा आएको पनि त्यो आफू बाँचेसम्म यो कानुनै नबनाएर भले भयो भोलि भन्दा नै मरेपछि अनि कानुन बनाएर त केही हुन्न। गिरिजालाई त लागू हुँदैन हैन। सबै गिरिजा भइसकेपछि यो चाहिँ कानुन बनोस्, लागू होस् भनेर यिनीहरू पर्खेर अहिलेसम्म ढिलो गरेको त्यो हो। तर अहिले किन अब फेरि आयो ह्युमन राइटको कुरा, यहाँको कुरा ल्याएर त्यो लिएर आउने, यसलाई मन नपर्ने। हामी जस्तो नेपालमा शुद्ध शासन व्यवस्था भएन, राम्रो राजनीति व्यवस्था भएन भनेर हामीले आवाज उठाएछौँ। यो संविधानले यो खराबीलाई संरक्षण गर्यो, यो संविधान पनि बदल्नुपर्छ भन्ने हामी आवाज जुन उठाइरहेका छौँ, त्यो आवाज उठाउने जस्ता मान्छे केही अमेरिकन पनि छन्। एमसीसी पास गर्न हुन्न भनेर अमेरिकन प्रोफेसरै नेपालमा आएर बसेर पास गर्न हुन्न, यो नेपाललाई घातक छ भन्ने पनि छन्। अमेरिकामा सक्कली ह्युमन राइटको पालना गर्ने मान्छे पनि छन्। अब त्यस्ता मान्छेहरूसँग यिनीहरूको डर छ। यिनीहरूको त्यसकारण यिनीहरूले के गर्छन्, पास गर भनेर तिनीहरूले दबाब दिने बेला यिनीहरूले पास त गर्ने, कसरी पास गर्ने? हामीलाई जेल नपठाउने, हामीलाई दण्डभागी हुन नपर्ने, हामी क्रिमिनलबाट सज्जन मानी हुने, जम्मै बालकृष्ण ढुङ्गेल हुने, माफी दिएर माफी छोड्न सक्ने, माफी दिन सक्ने सरकार बनाउने। सरकारमा चुनाव किन जित्नु पर्यो यत्रो पैसा हालेर भन्दा त्यो सरकारमा नगए त माफी कसले दिन्छ? फेरि यसको विरोधी हामी जस्ता मान्छे सरकारमा पुग्यो भनेदेखि त यिनलाई त बाँकी राख्दैन। अनि यो कम्प्लिकेटेड कुरा छ। यो कुरा मैले छोटकरीमा तपाईँले भन्नु बताएँ, यो धेरै व्यापक छ। यसको पछाडि थुप्रो रहस्यहरू छन्। तथापि यसको उद्देश्य भनेको यो दुध र गौतले नहुने कुरा हो। यो सब अपराध पखालेर संसारभरि डुल्ने, यो त्यसको प्रपञ्चका लागि यहाँ पीडितलाई थप पीडित बनाउने षड्यन्त्र भइराखेको छ भन्ने समग्रमा डाक्टर साहबले यो बताइदिनु भयो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी गठबन्धन बनेको छ र जसरी यो गठबन्धनको लक्ष्य एमालेलाई किनाराकृत गर्दैछ, सकेसम्म भित्तामा पुर्याइदिने भन्ने उहाँहरूको घोषित कार्यक्रम हो, एमालेलाई भित्तामा पुर्याउने र गठबन्धन गर्ने र आफै आउने, स्वतन्त्रका अन्य विकल्पहरूलाई पनि
त्यो गठबन्धनका बलले नै थिचिदिने र आफै राज गर्ने जो कसरत भइराखेको छ। यो कसरतमा हाम्रा दल र हाम्रा नेताहरू मात्रै छैनन्, यिनको बुद्धि मात्रै होइन। यो यहाँ काहीँ न काहीँ वैदेशिक शक्ति केन्द्रहरूका चलखेलहरूले पनि काम गरेको छ भन्छन् मान्छेहरू। र हाम्रा नेताको अभिगत त चाहिँ एउटा खालको स्वाभिमान र स्वविवेकमा चलेको स्थिति त छैन भनेपछि मान्छेले यसरी शङ्का गर्नेका विचारहरूमा पनि यसमा धेरै ठुलो बल देखिन्छ। तपाईँ के भन्नुहुन्छ? यो बाबुराम र प्रचण्डलाई एउटै टाट्नामा कसले ल्याइदियो होइन? वामदेवलाई फेरि त्यहीँ कसले मिसाइदियो? फेरि प्रचण्ड र चाहिँ माधव नेपाल र देउबालाई चाहिँ कसले ल्याइदियो? एमालेलाई भित्तामा पुर्याउने कार्यक्रम के हो? यो कसको चलखेल हो? यो हाम्रा नेताको मात्रै बुद्धि त यो पक्कै होइन। यस्तो बुद्धि भएको नेपाली त पक्कै हुँदैन। यो काहीँ न काहीँ कसैले हाल्दैकै हुनुपर्छ भन्छन् मान्छेहरू। चिया पसलमा बाहिर चर्चा यस्तो छ। बताइदिनुहोस् त यहाँ कसको खेल कस्तो छ? कसले कसलाई भित्तामा पुर्याउन खोजेको हो पावर सेन्टरका हिसाबले? पहिले हेर्नुहोस्, नेपालमा चाहिँ खेल भूमिगत खेल खेल्ने मिसनरीहरू मात्रै थिए। तिनीहरूले सेन्ट जेभियर, सेन्ट मेरी स्कुल जस्तोबाट थोरै विद्यार्थीलाई चरित्र बदल्ने काम मात्रै गर्थे। अब एउटा भने अर्को रहले नेपालको राजनीतिबाट नेपाललाई कसरी इन्डियाको प्रान्त बनाउने भनेर चाहिँ सयौँ षड्यन्त्रहरू हुन्थे। त्यो षड्यन्त्रलाई छोटकरीमा भन्छु, इन्डियाका सबै षड्यन्त्रलाई सरदार वल्लभ भाइ पटेलबाट अहिलेको मोदीसम्म आइपुग्ने बेलासम्म रहले यसमा चाहिँ रहले सिआइबीले अब यो आइबीले यिनीहरूले खेलेका खेल अनुसार त्यो वल्लभ भाइ पटेलको नीतिअनुसार हिमालय तल सबै इन्डिया बनाउने भन्ने नीतिमा, त्यो नीतिमा आज पनि जिउँदो छ, त्यो सशक्त छ त्यो बल भन्ने बेलामा मोदीले जम्मू काश्मीर इन्डियामा मिलाउने बेलामा मिलाइसकेपछि नयाँ नक्सा बनाउनु पर्यो देशको। त्यो नक्सा बनाउँदा नेपालको कालापानी पनि त्यही नक्सामा हालेर दियो। नेपाललाई हामीलाई चाख हुने थिएन कि त्यो डाँडेको भए हामीले अब त्यो मिलाएको अर्काको देशको कुरा भयो भरे अन्याय हो। त्यो स्वतन्त्र सार्वभौम मुलुक हो नेपाल जस्तै जम्मू काश्मीर। खालि चाहिँ हिन्दू र मुसलमानको लडाइँकोमा व्यक्तिगत लडाइँको कारणले नै त्यो यस्तो दिक्कतको ठाउँमा के को राजा भएर बस्ने भनेर त्यो हरिसिंहले छोडिदिएको मात्रै हो। त्यो त स्वतन्त्र सार्वभौम नेपाल जस्तै देश हो नि। अब त्यो सबै इन्डियाको एटिच्युडमा चाहिँ यसलाई राजा वीरेन्द्रले राजा महेन्द्रको त गट्स थियो, इन्डियालाई दबाउन सक्ने क्षमता थियो अगाडि बोलेर। अब त्यसलाई कन्टिन्यू राजा वीरेन्द्रले डेमोक्रेटिक एप्रोचबाट, प्रजातान्त्रिक अभ्यासबाट, लोकतान्त्रिक अभ्यासबाट विश्वलाई चित्त बुझाएर गर्ने काम राजा वीरेन्द्रले गरे। त्यसलाई नेपाललाई शान्ति क्षेत्र प्रस्ताव त्यसको ठुलो एउटा प्रस्ताव हो, जुन प्रसादले 47 सालको संविधान बनाउँदाखेरि गणेशमानको अध्यक्षतामा भएको आन्दोलन गणेशमानले त्यो संविधानमा के बदल्छ भन्दा गणेशमानले इन्डियाको निर्देशन अनुसार, गणेशमान इन्डियन होइनन्, इन्डियन मान्ने गिरिजा जस्तो यी काङ्ग्रेसका अरू जस्तो त होइन, ऊ त नेपाली हो नि, नेपाली भएर गरेको छ त्यो कङ्ग्रेस भएर पनि। तर उनले चाहिँ के फाल्छ भन्दाखेरि 47 सालको जनमत सङ्ग्रहपछि संशोधन गरेर नेपालमा त्यो 47 सालको संविधानभित्र संशोधन गरेर शान्ति क्षेत्र प्रस्तावलाई प्रस्तावनामा ल्याइयो। त्यो प्रस्तावना ल्याएपछि त्यसलाई मान्ने गरेर इन्डियाले चाहिँ त्यो बल लगाउन नसक्ने गरेर त्यो चाहिँ नेपालले स्ट्राटेजिकल्ली ल्याए। अब यो संविधान फाल्न इन्डियालाई त्यही कारणले पर्यो। इन्डियालाई फाल्न पर्दाखेरि यो आन्दोलनमा सघायो, 47 सालको आन्दोलन सघायो। के शर्तमा? त्यो दफा निकाल्ने भनेर गणेशमानले राजासँग भेट्दै गरे भने बाहिर आएर पत्रकारलाई भनेका छन्। के बदल्नुहुन्छ भन्दाखेरि त्यो प्रिएम्बलमा लेखेको त्यो शान्ति क्षेत्र प्रस्ताव यति शब्द बदल्ने, अरू केही बदल्ने होइन भनेको छ। होइन, अब
नेपाल 1950 को सन्धि अनुसार नेपालमा भारतले को इजाजत नभइकन हतियार नेपालले किन्न पाउँदैन भनेर इन्डियाले उठाएकोलाई प्र्याक्टिकल्ली वर्ल्डमा चाहिँ दिएर यसको आवाज युएनमा जाओस्, वर्ल्डले लिन पाओस् भनेर चाहिँ चीनबाट हतियार किनेको होइन। राजा वीरेन्द्रले त्यो प्रमाणित गर्नलाई चीनबाट 50वटा खाली ट्रक किनेको, 50वटा खाली ट्रक हतियार किनेको होइन। आर्मीकोले चलाउने ट्रक के सेनाको आर्मीले चलाउने खाली ट्रक 50वटा किनेको। 50वटा खाली ट्रक किनेर के मात्रै गर्यो भने नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डिया जस्तो कसैको दास भएको मुलुक होइन। स्वतन्त्र मुलुकले विश्वको जुनसुकै देशबाट पनि किन्न सक्छ। त्यसकारण इन्डियाले यो दबाउने काम हटाओस् भनेर आयो। यो चाहिँ किनेर लिएर त्योमा 2वटा एन्टी एयरक्राफ्ट, 2वटा त्यो 50वटा ट्रकमध्ये 2टा ट्रकमा एन्टी एयरक्राफ्ट 2टा ल्याएछ। त्यो किन ल्याएको भन्दाखेरि इन्डियाले झापामा त्यो सिलगढीमा चाहिँ बनाएको उनीहरूको वारफेयर चीनसँग लड्ने जुन युद्ध मैदान बनाएछ, त्यो युद्ध मैदानको दिनदिनै प्र्याक्टिस गर्दा झापा इलाममा दिनदिनै इन्डियन एयरलाइन्स उडेको हुन्थ्यो। म हेर्न गएछु, मैले देखाएको छु, दिनदिनै नेपालमाथि उड्थ्यो। नेपालबाट उड्ने अवस्था दिन आएपछि इन्डियाले नेपालमा चाहिँ नेपालको हवाईजहाज इन्डियामा उड्दाखेरि चाहिँ इन्डियाको भूमिमाथि उड्यो भनेर कम्प्लेन गरेर विश्वभरिमा चाहिँ हल्ला गर्यो। अनि राजा वीरेन्द्रले जम्मै नेपालका एयरपोर्ट उत्तर दक्षिण थिए, सबै एयरपोर्ट विराटनगर, जनकपुर, झापा, तपाईको नेपालगञ्ज, यो सबै नेपालका तराईमा जति एयरपोर्ट थिए सबै एयरपोर्ट त्यस बेलासम्म पूर्व पश्चिम उत्तर दक्षिण बनाइएका थिए। त्यो इन्डियाले बनाएको थियो। इन्डियाले नबुझिकन कस्तो इन्जिनियर बनाए, त्यसबेला इन्जिनियर इन्डियाबाट आउँथे, बनाए बुझाए। त्यसलाई राजाले हो यो चाहिँ मानवाधिकारको कुरामा चाहिँ अर्को देशमा उडाउनु हुन्न, यो इन्डियाको आवाज ठिक हो भनेर सबै एयरपोर्ट पूर्व पश्चिम बनाइदियो नेपालले। अनि त्यो बनाइसकेपछि इन्डियाले चाहिँ यहाँ प्र्याक्टिस गर्दाखेरि वारफेयर नेपालमाथि उडाउने पूर्व पश्चिम बनाउने बित्तिकै 2टा चाहिँ एन्टी एयरक्राफ्ट लिएर आएर नेपालमा उड्यो भने खसाइदिन्छु भने त इन्डिया त भागिहाल्यो नि। अनि यो चाहिँ मैले एउटा 2टा उदाहरण दिएँ। अब तपाईँलाई मैले 100औं उदाहरण दिन्छु, हजारौं उदाहरण दिन सक्छु यसमा चाहिँ। तब यतिले जनताले बुझ्ने मान्छेले यतिले बुझ्छ। त्यसकारण चाहिँ राजा वीरेन्द्रले जहिले पनि इन्डियाको कुरा र मिसनरको अमेरिकन मिसनको कुरा अथवा युनाइटेड मिसनरिज जुन थिए क्रिस्चियनका पक्षधर, यी 2टालाई निस्तेज बनाएर नेपालको प्रगति सन् 2000 सम्म एसियन स्ट्यान्डर्ड बनाउने भनेर 128वटा चाहिँ बेसिक निडको आवश्यकता नेपालमा पुरा गर्ने भनेर 3 वर्षभित्रमा 128 मध्ये 128वटा मध्ये 96वटा आइटममा नेपाल आत्मनिर्भर भइसक्यो। धान चामल निर्यात गर्ने, खाद्यान्न निर्यात गर्ने, तरकारी व्यापार निर्यात गर्ने, रुद्राक्ष निर्यात गर्ने, सबै निर्यात गरेर आयातभन्दा निर्यात ठुलो बनाइसकेका थिए नि त। अनि तरवार हत्याकाण्डको वीरेन्द्रको टाउकोमा हालेर षड्यन्त्र गरेर नेपालको सेना मिल्याछ, नेपाली काङ्ग्रेस मिल्याछ। त्यसमा अब यी विदेशीको कुरा चाहिँ त्यो मिसनरी र त्यो चाहिँ र जबसम्म एक्लै नेपाल राजा वीरेन्द्रसँग लडेका थिए, त्यो लडेको बेलासम्म वीरेन्द्रले आइसोलेट गर्न सफल थिए, सक्सेस थिए। नेपाल विकास नेपाली तरिकाले गरेका थिए। अमेरिकाले तपाईँलाई उदाहरण हुन्छ, अमेरिकाले के भन्यो भने नेपाल चाहिँ लिबरल इकोनोमीमा गएको छैन, प्राइभेटाइजेसन गरेका छैन, प्राइभेटाइजेसन गर्नुपर्छ, राज्यले केही पनि चलाउन पाइँदैन, ल गर भनेपछि नेपालले मान्दैन। किनभने हाम्रो इकोनोमी त्यसो नगरी त डेभलप हुने अवस्था छैन। अनि त्यो नमानिसकेपछि अमेरिकाले अब यो गोप्य भित्रका कुरा हुन्। अमेरिकाले म त्यसो भए तिमीहरूलाई डेभलपमेन्ट एड दिन्न, एड होइन वास्तवमा त्यो चाहिँ मैले मेरो भाषामा भन्नुहुन्छ भने त्यो एड भनेर जम्मै सञ्चार मिडियामा एड होइन, त्यो ट्याक्स हो। किन पल्युसन गराए बापत फर्स्ट वर्ल्ड कन्ट्रीले 80% पल्युसन बनाउने फर्स्ट वर्ल्ड कन्ट्रीले 20% पनि नगराउने 20 गरिब देशलाई चाहिँ क्षतिपूर्ति दिने कर हो, त्यो ट्याक्स हो। ट्याक्सलाई एड भनेर दिन्छ यिनीहरूले, एड भनेर लिन्छ। त्यही पनि दिन्न भनेको हुनाले अनि नयाँ रणनीति बनाए वीरेन्द्रवालमा। के भयो? हिमाल सिमेन्ट कारखानालाई प्राइभेट गरिदियो, एउटा कारखानालाई प्राइभेट गरिदिइसकेपछि ल हामीले प्राइभेटाइज थालिसक्यौँ ल भनेर त्यो एड काट्नेबाट बन्द गराइदियो। अनि हेटौँडा सिमेन्ट कारखाना सरकारी नै राखे।
अनि त्यसपछि उदयपुर सिमेन्ट कारखाना सरकारी नै राख्यो। फेरि प्रेसर आयो भने उदयपुर सरकारी राख्ने, हेटौँडालाई चाहिँ प्राइभेटाइजेसन गरिदिने। त्यसले फाइदा अर्को के भयो भन्दाखेरि चाहिँ प्राइभेटहरूले मोनोपोली गरेर भाउ बढाउने जुन छ त्यसमा राज्यसँग प्रतिस्पर्धा गर्नु पर्यो, राज्यको मूल्यसँग प्रतिस्पर्धा गर्नु पर्यो। अब यस्तो बजार नियन्त्रित भयो। यस्तो मूल्य यस्तो ज्ञान भएको क्षमता भएको राजा वीरेन्द्र भएपछि इन्डियाको एउटा पत्रिकाले त्यसबेला लेखेको छ, मैले मेरा किताबहरूमा चाहिँ उल्लेख पनि गरेको छु, त्यसबेला लेखेको छ राजा वीरेन्द्रले एउटा लट्ठीले इन्डियाका 11वटा लट्ठीसँग एकैचोटि लड्ने क्षमता राख्छ भनेर लेखेको छ। त्यति सिप छ उसको, त्यस्तो शासकीय सिप छ, ढङ्ग छ, रुल छ। त्यही यही शब्द यही छ, एउटा लट्ठीले इन्डियाका 11वटा लट्ठीसँग लडेर जित्ने खुबी छ उसँग। त्यो सिप इन्डियन कुनै राजनेतासँग छैन भने त्यसबेला राजीव थिए, त्यो भन्ने बेला, त्यो इन्डियन पत्रिकाले छाप्ने बेला राजीव प्रधानमन्त्री थिए। अनि यो सबै कुरालाई तपाईँले यस्ता कुराहरूलाई एनालाइसिस गरेर चाहिँ हेर्नुभयो भने नेपाललाई, अब विश्वलाई एनालाइसिस गर्नुभयो भने नेपालमा राजा वीरेन्द्रसँग प्रतिस्पर्धा गरेर विश्वका कुनै नेताले टिक्न सक्दैन। उसको ज्ञान बेलायती शासन पनि छ, त्यहीँ गएर पढेका हौँ। अमेरिका गएर पढे, अमेरिकाको खुबी पनि उनीसँग सबै छ, नक्कली पढेनन्, सक्कली पढे। जापानी औद्योगिक इकोनोमी त्यहाँ गएर पढे, तिनको खुबी त्यहाँ छ। अब त्यो खुबीलाई प्रयोग गर्दै लिएर गएर अब चीनभन्दा माथि अहिले नेपाल राजा वीरेन्द्र भएको भए चीनभन्दा तल हुने थिएन, इन्डियाभन्दा माथि त त्यसै बेला पुगिसकेको थियो। अहिले पो इन्डियाभन्दा तल छ त बहुदलीय व्यवस्था आइसकेपछि, यो 32 वर्षभित्र गडबड यिनीहरूले गरेको कारणले। अनि यो अवस्थामा नेपालमा आइसकेपछि नेपालको यो अवस्थालाई चाहिँ हेरेपछि यो मान्छेले चाहिँ के हुन्छ भने जब कुनै पनि क्षेत्रबाट हार्छ नि, सबै क्षेत्रमा हारेपछि अनि बन्जर लिएर टाउको फोड्न आउँछ कि दरबार हत्याकाण्ड यस्तै कारणले भएको, त्यस्तै कारणले भएको। त्यो एउटा सन्दर्भ तपाईँले जोड्दै ल्याउनु भयो र तपाईँले यो प्रश्नमा इन्डिङ गरिदिनु न, यो अहिले किनाराकृत गर्ने र गठबन्धन गर्ने भित्रको खेल, त्यो पृष्ठभूमि हुँदै विकास भएको अन्तर्राष्ट्रिय खेल आज आइपुग्दा यी दलहरूभित्र कस्तो अवस्थामा रहेको छ, अहिलेको पोजिसन कस्तो अवस्थामा रहेको छ भन्ने। अहिलेको बोली त जब वीरेन्द्रको टाउकामा बजारे बन्चर हो, त्यस पछाडि यो अवस्था यिनीसँग ढङ्ग छैन, यिनीसँग खुबी छैन, सबैभन्दा यिनीसँग राष्ट्रियता छैन, राष्ट्रिय एकता छैन, राष्ट्रप्रति प्रेम छैन, राष्ट्रलाई कसरी उन्नत बनाउने भन्ने त्यो टेक्नोलोजी सिप छैन, यिनीहरूलाई नेपाली स्रोत साधन कसरी चाहिँ नेपालको हितको लागि बनाउने भन्ने त्यो सिप छैन। यिनीहरूले त इन्डियाले चाहिँ पञ्चायतकालमा अरुण 3 कर्णाली अपर कर्णालीका यो महाकाली जस्ता चिजहरू इन्डियालाई चाहिए थियो, इन्डियाले नेपालले आफै युज गर्यो भने इन्डियाले भोलि लिन सक्दैन भन्ने डरले यी दललाई उठाएर त्यसको विरोध गर्नलाई यी दललाई ल्याएर शासन त्यसबेला विरोध गरे, भूमिगत हुँदा पनि तिनका भतियार शिक्षक विद्यार्थी के थिए नेपाल, तिनीहरू मात्र विरोध गरे, त्यसबेला बनाउन दिएनन्। अहिले यिनीहरू सत्ता आएपछि भटाभट त्यही इन्डियाले जसलाई भनेको छ उसलाई दिँदै गएछन्। त नेपालमा यसरी मुठाउन चाहेको अवस्थामा दल नेपाल बिगारेर विदेशीलाई बनाउन, विदेशीलाई कमाउन, विदेशीको आर्थिक उन्नति गर्न सघाउ गरेका छन्। यो त्यही कसले बढी सघाउने भन्ने कुराको मात्रै झगडा हो यो। यिनीहरूको नेपालको झगडा त सत्ता हो, यस तपाईँले भनेको ठिक। कसले बढी विदेशीलाई सघाउने भन्ने कम्पिटिसन हो यो? होइन, विदेशीलाई सघाउने कम्पिटिसन होइन, सत्तामा बसेर आफू पनि कसरी बनाउने भन्ने कुरामा चाहिँ लाग्ने हो। सबैभन्दा विदेशीलाई जति सघाएका छन् तिनीहरू सबभन्दा माथि छन्, जनताले तिनीहरूलाई तिरस्कार गरेका छन्। उदाहरणको लागि माओवादीले चाहिँ त 2% झर्यो नि गएको चुनावमा, त 2.4% यति मत ल्याएछ हैन। अब त्यसमा मतको हिसाबले गरे कांग्रेस र एमाले मात्रै छ माथि, नेक टु नेक त तिनीहरू दुईटा मात्रै छन् गएको चुनावमा हेर्यो भने। अब भने जनताले तिरस्कार गरिसकेको त यही विदेशीको बुई चढेर, यही फोडफाड छडेर झुटो बोलेर अन्याय गरेर गरेङगुरुङ गरेर अहिलेको स्थानीय चुनावमा 4-5% आइछ, अलिकति उक्लिएछ।
अब यो चाहिँ पोलिटिकल दर्शनले, पोलिटिकल फिलोसफीले, पोलिटिकल काम जनताको सेवा गरेर भएको होइन। त्यो बिचमा कमाएको धन पन्छाएर भएको। प्रचण्डकै मुखबाट तपाईँले सुन्नुभएको छ, वडा अध्यक्षले 19 करोड रुपियाँ खर्च गरेको छ चुनाव जित्न भनेर त उसले भनेको छ। नभएको कुरा चाहिँ हुन त नभएको वायात कुरा गर्ने मान्छे हो सबै कुरा, तर त्यो त उसकै भित्रको भएको हुनाले वायात कुरा पनि होइन होला। अहिले यो अवस्थामा बसेको, त्यसो हुनाले तपाईँको यो कुरामा आफू कसरी जोगिने, बाँचेसम्म यो हेगमा पनि नपुर्याउने, नेपाली जेलमा नबस्ने वातावरणमा यिनीहरू अहिले बसिरहेका छन्। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो कुराकानी जति गरे पनि गरिरहँ लाग्ने यो वातावरण हुँदाहुँदै समयको पाबन्दीले हामीले कुराकानीलाई यहाँ बिट मार्नुपर्ने बाध्यता भयो। आगामी दिनमा तपाईँसँग फेरि कुराकानी गर्ने हामीलाई समय प्राप्त होस्। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद, मेरो विचारहरू नेपाली जनता समक्ष राख्ने वातावरण बनाउनु भएकोमा।